यतिखेर हामी नेपाली बसमा नाई समाजका अगुवा मानवाधिकारवादी नेता कृष्ण पहाडीसँग छौँ। कृष्ण पहाडीजी हजुर नमस्कार। तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। आज गणतन्त्र दिवस 13औं गणतन्त्र दिवस। हामी कहाँ छौँ, हामी कहाँ चुक्यौँ 13 वर्षसम्म? हजुर हामी सर्वप्रथम त यो 13औं गणतन्त्र दिवसको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पहिलो कुरो त उक्त 2062-63 को अभूतपूर्व जनआन्दोलनको रात र तापमा 2065 जेठ 15 गते नेपालमा विधिवत रूपमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो र यसको सम्पूर्ण श्रेय उक्त जनआन्दोलन र त्यसमा सहभागी लाखौं नागरिकहरूलाई जान्छ। अब सुखद पक्ष छ लोकतान्त्रिक गणतन्त्रको स्वामित्व, अपरत्व र संरक्षकत्व जनतामा निहित भएको हुनाले यसको भविष्य अनिश्चित छैन, तर यसलाई विकृत तुल्याउने खतरा छ। त्यसैले गणतन्त्रको 13औं वर्ष प्रवेशमा यसलाई छतविच्छत हुन नदिन हरेक पूर्जाको समीक्षा हुनु आवश्यक छ। गणतन्त्रलाई बलियो बनाउँदै जाने हो भने सत्ता दलहरूले कमजोरी सुधार्नु आवश्यक छ। हैन, कमजोरी कसको छ ठ्याक्कै भन्नुहोस्? कुन कुन दलको छ, कुन कुन नेताको छ? अब हेर्नुहोस्, दल कमजोरी भन्दाखेरि म के भन्छु भने पहिलो त कुरो हामीले गरेको अपेक्षा के थियो भनेर भन्दाखेरि जस्तो सामाजिक न्यायको कुरा गरौँ न। गणतन्त्रको स्थापना, लोकतान्त्रिक गणतन्त्रको स्थापना भनेको सामाजिक न्यायको लागि थियो। पहिलो सत्य त हामीले बुझ्नुपर्छ। 65-63 को त्यो अभूतपूर्व जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रलाई द्वार खोलेको, जनवादी गणतन्त्रको द्वार त्यसले बन्द गरिदियो भने निरङ्कुश तन्त्र राजतन्त्रको भविष्यलाई सदा सदाको लागि समाप्त गरिदियो। र त्यो लोकतान्त्रिक गणतन्त्रको सपना भनेको एउटा सामाजिक न्यायको प्राप्ति थियो। अब हामी कहाँ चुक्यौं भन्दाखेरि पहिलो प्रश्न हामी यहाँ आउँछ सामाजिक न्यायकै सन्दर्भमा आज कि लोकतन्त्र दिवसकै सेरोफेरोमा हामीले रुकुम जिल्लाको चौरजारी सोती भन्ने ठाउँमा 4 जना होनहार नेपाली नागरिकहरूको मृत्यु या हत्याको घटना र 2 जना अझै पनि बेपत्ता भएको घटना हामीले देख्यौं। त हामी कहाँ चुक्यौं? पहिलो कुरो भन्दा लोकतन्त्रमा विधिको शासन। नेपाललाई नेपाली गाई कालो धब्बा हो नि कृष्ण पहाडीजी। कुरो के हो भने घटना घट्यो, अत्यन्त दुर्दान्त घटना घट्यो र त्यसमा सारा देश स्तब्ध छ। त्यो घटनामा 4 जना मारिएको र 2 जना बेपत्ता भएको मात्र होइन कि लाखौं नागरिकहरूको मन रोएको छ। यो बेलामा विपक्ष सबैले माग गरेको छ कि संसदीय समिति बनाऊ, उच्च स्तरीय र छानबिन गरौँ र दुधको दुध पानीको पानी छुट्याउँ। तर यहाँ सरकारको नियत त्यो देखिएन। पहिलो कुरो सरकारको नियत त्यो नदेखिनुले आशंकाहरू पैदा भयो। त्यसले म फेरि दोहोर्याउन चाहन्छु। हेर्नुहोस्, यो 9 वर्ष 10 वर्षको अवधि गणतन्त्र स्थापना पछिको पहिलो 10 वर्षको अवधि हेर्नुहुन्छ भने 10 वटा सरकार बनेछन् 65 देखि लिएर 74 सालसम्ममा। त्यो 10 वटा सरकारमा 69 सालमा संविधान सभाको दोस्रो निर्वाचन गर्न बनेको गैर दलीय सरकारलाई छोड्नुहुन्छ भने 9 वटा सरकारमा 9 वटामै नेपाल कम्युनिस्ट पार्टीको सहभागिता रहेछ। र ती 9 वटा मध्ये पनि 7 वटामा चाहिँ नेतृत्व नै 4 वटा एमाले र 3 वटा तत्कालीन नेकपा माओवादीले नेतृत्व गरेको रहेछ भने 2टा कांग्रेसको नेतृत्वमा बनेको सरकारमा पनि एउटामा एमाले र एउटामा माओवादीको वर्चस्व रहेछ भने 9 सत्तामा नेकपाको संलग्नता रहेछ। उहाँहरूलाई काम गर्न केले दिएन। तर यो 10 वर्ष 12 वर्षको बीचमा छुवाछुत विभेदका दर्जनौं घटनाहरू घटे, दोषीमाथि कारबाही भएन। दोषीमाथि कारबाही नहुँदा संकीर्णतावाद र ऐजेरू भएर सामाजिक सत्तामा बसेका संकीर्णतावादीहरूको मनोबल बढ्यो र दलितहरूमाथि अत्याचार हुँदै गयो। अत्याचार हुँदाखेरि दलित मुक्तिको चर्को नारा दिने कम्युनिस्ट मतलब पार्टीहरूले कारबाही गर्ने इच्छा शक्ति देखाएन। र रुकुम घटनामा पनि यक्ष प्रश्न के हो भने हिजो दलित मुक्तिको नाममा दलितहरूलाई बन्दुक बोकाउने माओवादी या नेकपा आज दलितहरूको लास बोकाउँदैछन्। किन घटनालाई दबाउन खोज्दैछन्, सामसुम पार्न खोज्दैछन् भन्ने प्रश्न हो। दोष कसको? अहिले यो कुरा छोड्नुहोस्, यो तथ्यबाट आउँछ। तर घटनाक्रमले के स्पष्ट गरिसकेको छ भने त्यो जघन्य अपराध थियो, मानिसहरूको हत्या भएको छ, मानिसहरूलाई मर्नको लागि बाध्य पारिएको छ। त्यसैले यस्तो जघन्य घटनाको विरुद्धमा देशमा एउटा लहर पैदा भएको छ। अब यो लहरमा म भन्छु यदि सरकारले यसलाई ढाकछोप गर्ने मतलब अलिक दिन त्यस्तै गरेर फासफुस पार्ने प्रयत्न गर्यो भने नवजागरणको अर्को एउटा लहर सुरु हुन सक्छ। त्यसैले शब्दमा होइन कर्ममा अनुवाद हुनु पर्थ्यो। सामाजिक न्यायको एउटा कुरो, म एउटा मात्रै पक्ष भन्दैछु, सामाजिक न्यायको चर्चा गर्दा आजको दिनमा हामीले गर्नुपर्ने प्रतिज्ञा के हो भने छुवाछुत पूर्ण रूपमा कागजमा होइन व्यवहारमै छुवाछुतबाट देश मुक्त होस् र छुवाछुतका घटनामा जो संलग्न हुन्छन् जातीय विभेदमा उनीहरूलाई कानुनसम्म ढङ्गले दण्ड गरियोस्। तर दण्ड गर्ने इच्छा शक्ति साम्यवादी सरकारमा देखिएन। त्यसो भए कृष्ण पहाडीजी,
अब हाम्रो देशको कुरा गर्दा सिमानाको कुरा गर्दाखेरि भारतसँग जुन समस्या छ नि त्यो समस्याको समाधान वार्ताबाट हुनुपर्छ भनेर शीर्ष नेताहरू सबैले भने अस्तिको सर्वदलीय बैठकमा तपाईँलाई थाहा छ। अब लिपुलेक लिम्पियाद्वारा कालापानी नेपालको कसरी फिर्ता ल्याउने त? हेर्नुहोस्, कालापानीको सन्दर्भमा अस्ति वैशाख 30 गते हामीले जुलुस प्रदर्शन पनि गरेका थियौँ। गिरफ्तारी भयो र त्यो गिरफ्तारीको फोटो संसारभरि गयो, छापियो। स्वयं भारतकै सञ्चार माध्यमहरूमा पनि हाम्रा गिरफ्तारीका सम्फोटाहरू चाहिँ सन्दर्भ जुनसुकै राखिए पनि दर्जनौं सञ्चार माध्यमहरूमा भारतमा पनि छापिएको हामीले देख्यौँ। हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ भारतसँग कि नेपालले मागेको केही पनि छैन कालापानी सन्दर्भमा। नेपालले भनेको के छ, सारा सिङ्गो देशले भनेको के छ भने जे सत्य हो त्यसलाई भारतले स्वीकार गर्नुपर्छ। तर भारतले गल्तीमाथि गल्ती गर्दै गयो। त्यसैले यसको समाधान वार्ता हो। नेपालीहरू युद्धको कल्पना पनि गर्दैनन्। ए बाबा, भारतीय सेनाको अङ्ग भएर भारतको सुरक्षाको लागि दिनरात खट्ने नेपालीहरू भारतसँग कसरी युद्धको कल्पना गर्छन्? तर जुन भारतका जनरल चाहिँ मतलब सैनिक प्रधान हुनुहुन्छ, सेनाध्यक्ष हुनुहुन्छ एमएम नरवणे महोदयले यसको पछाडि कसरी उकासेको हुन सक्छ भनेर जुन चीनलाई इङ्गित गर्नुभयो त्यो पनि एउटा ठूलो गल्ती थियो। नेपालका परराष्ट्र मन्त्रीले बोलाएर चाहिँ विरोधको नोट दिँदाखेरि तत्काल वार्षिक विज्ञप्ति भारतीय राजदूतले थमाउनु त्यो पनि गल्ती थियो। यतातिर बारम्बार चाहिँ के भने इपिजी भनिन्छ इमिनेन्ट ग्रुपको प्रबुद्ध समूहको रिपोर्ट चाहिँ भारतीय प्रधानमन्त्रीले लिनै नमान्नु, दुवै देशका प्रबुद्ध नागरिक बसेर बनाएको, त्यो पनि भारतको गल्ती थियो। त भारत निरन्तर किन गल्ती गर्दै गइरहेको छ भने उसँग कालापानी लिपुलेक या लिम्पियाधुरा आफ्नो हो भन्ने कुनै पनि प्रमाण छैन। त्यसले नेपालले लिम्पियाधुरा मागेकै छैन नि। नेपालले त सत्य जे हो भारतले स्वीकार गर भनेको छ। योभन्दा ठुलो शालीनता के हुन्छ? त्यसले यो कुरामा सिङ्गो देश एक मात्रै भएको छैन। भारतसँग आग्रह गरिरहेको छ तपाईँ सत्यकोलाई स्वीकार गर्नुहोस् भनेर। भारतको कमजोरी के देखियो भने सत्यलाई पनि स्वीकार नगर्ने। यसले गर्दा दक्षिण एसियाबाट भारत एक्लिँदै गएको छ एकातिर, अर्कोतिर भारतको नैतिक शक्तिमा क्षय भएको छ। हेर्नुहोस्, भारत कस्तो मतलब भने नचाहिने काम गर्दैछ भने एकातिर भारतभित्रै पनि सीएए भन्छ चाहिँ नागरिकता संशोधन विधेयक भनेर अशान्ति पैदा भएको छ। एकातिर कश्मीरलाई चलाउनु भयो उहाँहरूले, कश्मीरको विशेष दर्जालाई खारेज गर्नुभयो, त्यहाँ पनि चलाउनु भयो। त 2014मा मोदीजीको सरकार आएपछि निरन्तर नेपाल सम्बन्धलाई पनि उहाँहरू गिजोलिरहनु भएको छ। कहिले नाकाबन्दीको कुरा आउँछ, कहिले संविधान रोक्ने कुरा गर्नुहुन्छ। त यो सन्दर्भमा के देखियो भने अहिले भारतीय सिमाना जुन चाहिँ हिमालयको सिमाना चीनसँगको, विशेष गरेर लद्दाख, अरुणाचल र सिक्किममा त्यहाँनिर चिनिया सैन्य र भारतीय सेनाको बीचमा आम्ने सामने र झडपका कुरा आएका छन् र युद्ध उन्मुख भएको हो कि भन्ने कुरा देखिन थालेको छ। त्यसले हामी त युद्धको विरोधी हौँ। भारत चीन पनि युद्ध हुनु हुँदैन, भारत पाकिस्तान पनि युद्ध हुनु हुँदैन। सगरमाथाको चुचुरोमा चिनिया सर्वेक्षणको टोली पुग्यो नि। ओ चिनिया सर्वेक्षण 53 जनाको टोली भएर उत्तरी मोहडाबाट उनीहरू चढेको भनेर भनिएको छ। तर म चीनको बारेमा पनि नियतको बारेमा चाहिँ तपाईहरुलाई के प्रश्न गर्न चाहन्छु भने चिनिया नियतको बारेमा पनि हामीले जोगिनुपर्छ। हामीले जोगिनुपर्ने उत्तरबाट आउन थालेको चिसो लहरबाट पनि नेपाल जोगिनुपर्छ। दक्षिणसँगको सीमा विवाद वार्ताबाट समस्या समाधान गर्नुपर्दछ र भारतले नै यसमा चाहिँ वार्ताको लागि पहल गर्नुपर्दछ, आह्वान गर्नुपर्दछ नेपाललाई। किनभने लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरामा यो भारतको हो भनेर भारतले जति झुटको खेती गर्दै जान्छ त्यति भारत निर्वस्त्र हुँदै जान्छ संसारमा। अब यो सन्दर्भमा झुटको खेती कहिलेसम्म गर्ने भनेर भनिसकेपछि उत्तरको कुरा गर्नुहुन्छ भने फेरि के छ भने कुनै कालखण्डमा यो हामीले भन्नै पर्छ, उत्तर अथवा चीनको कुरा गर्दा कुनै कालखण्डमा खम्पाहरूले तिब्बती आन्दोलन अगाडि बढाउँदाखेरि नेपालको हिमालय, भारतको हिमालय क्षेत्र र तिब्बतका हिमालय क्षेत्र मिलाएर एउटा ग्रेटर तिब्बतको निर्माण गर्ने भन्ने परिकल्पना गर्थे अरे। खम्पाहरूको पतन भयो। तर खम्पाहरूको पतन भए पनि त्यो खम्पाको अवधारणालाई चाहिँ चीनले ग्रहण गरेको देखिन्छ र उसको आँखा समग्र हिमालय क्षेत्रमा छ र नेपालको पनि भित्री हिमालय क्षेत्रसम्म उसले प्रभाव विस्तार गर्न खोजेका कुराहरू चाहिँ देखिन्छ। त यो अवस्थामा भारतको मूर्खताले गर्दाखेरि चिनिया आकांक्षामा बल पुग्दै गइरहेको छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो भए कृष्ण पहाडीजी जाँदा जाँदै अब हाम्रा देशका शासकहरू सुध्रेनन् भने गणतन्त्र सङ्कटमा पर्ने हो कि? हेर्नुहोस्, गणतन्त्र सङ्कट भन्दा पनि गणतन्त्रलाई 26% उहाँहरूले बनाउन थाल्नुभयो। आजै बिहान पनि बुटवलमा शान्ति समाजको प्रदर्शन छ रुकुम घटनालाई लिएर। यो छानबिन आयोग उच्च स्तरीय गठन होस्, उच्च स्तरीय भन्दा पनि यो के अरे संसदीय आयोग गठन होस् भनेर हिजो पनि बुटवलमा हाम्रा साथीहरूले त्यहाँका दलित अगुवाहरूसँग मिलेर एउटा विरोध प्रदर्शन गर्नुभयो। त हामी यो लकडाउनको अवस्थामा बन्दी अवस्थामा छौँ, तर हामीले हाम्रो विरोध प्रदर्शनलाई जारी किन राख्दैछौँ भने जहाँ जहाँ सम्भव हुन्छ सकिन्छ अहिले लकडाउनको अवधिमा कि एउटा नवजागरणको नयाँ आन्दोलनको प्रारूप कोरिँदैछ
र नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो घटनालाई मतलब के भने दबाउने प्रयत्न गर्दछ भने र सत्यको अन्वेषण गर्ने प्रयत्न गर्दैन, दोषीमाथि कारबाही गर्दैन भने हेर्दाखेरि सामान्य देखिन सक्छ, तर भविष्यमा यसले कम्युनिस्ट पार्टीकै ज्वरो उखेलेर फाल्न पनि सक्छ। किन कम्युनिस्टहरू चाहिँ दलित विरोधी रहेछन्, कम्युनिस्टहरू चाहिँ दलितहरूको हत्याराहरूको चाहिँ संरक्षक रहेछन् भन्ने सन्देश प्रभावित हुन्छ। त्यस्तो नहोस्, म चाहन्न कि त्यस्तो नहोस्। त्यसैले म तपाईहरुको यो कार्यक्रमबाट विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि यदि रुकुम घटनामा दोषीमाथि कारबाही भएन भने मानवता पराजित हुन्छ र अन्यायलाई पुरस्कृत हुन्छ। त्यसैले सत्तामा बसेर गणतन्त्रको लोकतन्त्रको तेजोवध गर्ने छुट चाहिँ यो सत्तालाई छैन। त्यसले यो सत्ता कतै निरङ्कुश हुँदै गएको छ। लोकतन्त्रका त धेरै मान्यताहरू छन् नि, ती मान्यता भनेको सबैभन्दा ठुलो त स्वतन्त्रता हो, स्वतन्त्रता र सहिष्णुता हो। गणतन्त्रको सबैभन्दा ठुलो मान्यता जनताको गणतन्त्रको भनेको स्वतन्त्रता हो। स्वतन्त्रताको घाँटी न्याक्ने, प्रेस स्वतन्त्रताको घाँटी न्याक्ने, स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने हिसाबले दर्जनौं विधेयकहरू ल्याइएको छ। त्यसैले कुरा लोकतन्त्र र गणतन्त्रको गरे पनि आचरण चाहिँ यो सरकारको गणतन्त्र विरोधी हो। अहिले हेर्दाखेरि सरकारले आफ्नो त्यो चरित्रलाई सुधारोस्, मेरो कामना यही हो। र भारतको सन्दर्भमा फेरि म दोहोर्याउन चाहन्छु, भारतको सन्दर्भमा नेपाल चाहिँ यदि नेपाल माथि भारतले अत्याचार गरेको सन्देश जुन स्पष्ट प्रभावित भएको छ संसारभरि, यो 2 मिनेटमा सच्याउन सकिन्छ। महामहिम मोदीज्यूले यसका लागि विशेष पहल गर्नुपर्दछ, वार्ता गर्नुपर्छ, सत्यलाई स्वीकार गर्नुपर्दछ। त्यो भूमि नेपालको हो भन्ने सत्यलाई स्वीकार गर्ने बित्तिकै सबै कुरा समाधान हुन्छ र विकल्प अरू खुल्छ। त्यसको सट्टामा लेनदेनका कुराहरू अरू हुन सक्छ नि त। त्यो भूमि, म बंगलादेशको कुरा गर्छु, मोदीज्यूले मिलाउनु भयो। बंगलादेशसँग सीमा विवाद चल्टाउँदाखेरि झन्डै 2.5 गुणा बढी भूभाग भारतले दिएको छ बंगलादेशलाई, आफू कहाँ परेको भनेको त्यसरी सट्टापट्टा गरिएको छ। बंगलादेशको कुरामा चाहिँ 2.5 गुणा बढी भूमि दिएर चाहिँ मिलाउन सक्ने नेपालको झन्डै 450 त्यो वर्ग किलोमिटरको क्षेत्रफल खाएर भारत चाहिँ कति अगाउ मतलब कति भोगिरहेको, यो अगाउने भन्ने कुरा केही छैन। त्यसैले भारतको लोकतान्त्रिक छवि, विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको छविलाई कायम राख्न पनि र भारतको छिमेकीहरूप्रतिको दृष्टिकोण नेभर फर्स्ट भन्ने अगाडि सार्नुभयो। त नेपालसँग सुमधुर सम्बन्ध छ भन्ने प्रमाणित गर्ने भारतको लागि यो बेला आयो। भारतले अवसरको रूपमा लिनुपर्छ। त्यो अवसर भनेको बिना शर्त भारतले वार्ताको लागि आह्वान गर्नुपर्दछ र भारतसँग हामी चुनौती दिन्छौँ। भारतसँग डकुमेन्ट छ। यदि कालापानी उनीहरूको हो, लिम्पियादुरा लिपुलेको हो भने डकुमेन्ट प्रस्तुत गर्नु, उनीहरूसँग डकुमेन्ट केही पनि छैन। त्यसैले नैतिक रूपमा भारत पराजित भएको छ। यसमा किन पराजित भएको छ भने नेपालले युद्धको परिकल्पना गर्दैन। नैतिक रूपमा भारत पराजित हुनुको सबैभन्दा ठूलो कारण हो भारतीय सत्ता सत्यको विरुद्धमा गएको छ। त्यसैले सत्यको विरुद्धमा जाने क्रमलाई भारतले रोक्नु पर्दछ। थ्यांक यू सो मच कृष्ण पहाडजी, समय दिनुभयो नेपाली बसलाई। तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। धन्यवाद।